राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ। यति बेला हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य युवा नेता धनजुर साईजी हुनुहुन्छ। उहाँलाई पार्टीको अब आउने निर्णयको विषयमा र पार्टीले गर्न लागेको अबका क्रियाकलापहरूको विषयमा केही छोटो जानकारी लिनेछौँ। धनजुर सर, यहाँलाई स्वागत छ। धन्यवाद। अब राप्रपाले स्पष्ट खाका जनतालाई के दिने त, आन्दोलनको निर्णय गर्ने नगर्ने के छ? अनि राप्रपाको यो केन्द्रीय कार्यकारी समितिको समगत छलफल सकिएको अवस्था छ र समगत छलफलबाट आएको कुरा आन्दोलन अबको एकमात्र विकल्प। राप्रपाले जुन प्रकारले विगतदेखि उठाउँदै आएका धर्मनिरपेक्षता, तपाईँको सङ्घीयता र गणतन्त्र खारेजीको जुन माग गरेर आइरहेको छ, यसको एकमात्र विकल्प भनेको सडक आन्दोलनलाई तपाईँको चाहिँ नि एकदमै उसको के भन्छ एकमात्र विकल्पका रूपमा चाहिँ लिएर तपाईँहरूको उद्देश्य व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने भन्नुहुन्छ, तर दुइटै परिवर्तनका लागि तपाईँहरूको क्रियाकलाप चाहिँ त्यो देखिराखेको छ होइन? यो अनुसार अहिले हामीले चाहिँ यो पुष र माघ महिनाभरिलाई हामीले चाहिँ स्थानीय स्तरमा भूगोल केन्द्रित कार्यक्रमबाट सङ्गठित गर्दै प्रचार गर्दै नेपाल अहिलेको विद्यमान परिस्थिति र यो अवस्थाले सिर्जना गरेका काण्डै काण्डमाथिका काण्डहरूलाई चाहिँ जनतालाई सूचित गरेर फागुनमा हामीले चाहिँ नै निर्णायक आन्दोलन गर्ने लक्ष्यका साथ यो वारपारको आन्दोलन गर्ने वारपारको आन्दोलनमा हामी पब्लिकले आज पनि क्वेसन गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बाहिर रहेका राजावादी शक्तिहरू राष्ट्रवादी शक्तिहरूलाई एकीकरण गर्न सकेको छैन, वार्तामा ल्याउन सकेको छैन, मोर्चाबन्दी गर्न सकेको छैन र किन अग्रसर किन हुन सकेको छैन भन्ने कुराहरू क्वेसन आइरहेछ, यसलाई के भन्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको अभिभावकत्वकरण गर्दछ। यो केन्द्रीय समितिले समान विचार राख्ने व्यक्ति समूह पार्टीहरूसँग चाहिँ नि वार्ता समन्वय नेगोसिएसन गर्नका लागि एउटा छुट्टै कमिटी गठन गरेर जाने खालको निर्णय गर्दैछ। अनि तपाईँलाई अहिलेको अवस्थामा जनतालाई त स्पष्ट खाका दिनु पर्यो नि, जनता आकुल व्याकुल भइसकेका छन्, जनतालाई विभिन्न दलहरूसँग वितृष्णा बढिसकेको छ, यो वितृष्णा कसैले पनि देश बनाउँदैन, सबै जति जोगी आए नि कानै चिरेका भनेर भनिरहँदा तपाईँहरूले त स्पष्ट खाका त दिन सक्नु पर्यो नि त, आन्दोलनले त मात्रै कुरा नहोला होइन? अहिलेको विकल्प नै आन्दोलन हो, किनभने यो अहिले व्याप्त बढिरहेको चाहिँ नि अपराधीकरण होइन, त्यसपछि भ्रष्टाचार अनि तपाईँको चाहिँ नि जुन प्रकारले अहिले अपराधीकरणतिर्फ मुलुक उन्मुख भइरहेको छ, त्यसलाई चिर्नका निमित्त, तिनलाई प्रास्त पार्नका निमित्त, ती कुतत्वहरूलाई चाहिँ नि समाप्त पार्नका निमित्त आन्दोलनको विकल्प छैन। यसमा सम्पूर्ण नेपाली चाहिँ नि आमाबुवा दाजुभाइ शान्तिपूर्ण आन्दोलनको कुरा गर्नुहुन्छ, शान्तिपूर्ण आन्दोलनले त अबको यो व्यवस्था परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँले? होइन, हुने नै शान्तिपूर्ण आन्दोलनले हो। हामीले के भनिरहेका छौँ भने मानिस मारेर गर्ने भए तत्कालीन राजा श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले लाखौं लाख मानिसहरू मारेर आफ्नो सत्तामा टिकिरहन सक्नुहुन्थ्यो। मानिस नमरोस् भन्ने उद्देश्यका साथ जनताले पनि बुझोस्, अहिले जुन प्रकारले अफवाह फैलाएर, जुन प्रकारले जनतालाई भ्रमित पारेर, जनताका लागि गुमराहमा राखेर जुन प्रकारको आन्दोलनको चाहिने नाटक मञ्चन भयो, यो कुरा जनताले बुझोस् भनेर राजा निष्क्रिय भएका हुन्, राजा हटेका होइनन्। राजाले पनि पुनस्थिति गराइदिएको, संसदले राजालाई हटाउन सक्ने काहीँ वैधानिक बाटो हुन सक्छ? यो चाहिँ राजा निष्क्रिय भएको, हटाएको होइन, राजा निष्क्रिय भएको हो। यसलाई हटाएर हट्ने पनि होइन नि, यो सदियौंदेखि चाहिँ चल्दै आएको, हामीले फाल्यो हो भन्छ नि माओवादीले, त अहिले त कहाँबाट फाल्नु? यो त जनतालाई गुमराहमा राख्नका निमित्त, जनतालाई चाहिँ नि भ्रम अफवाह फैलाएर केही विदेशी शक्ति केन्द्र स्वार्थ केन्द्रको आडमा राजालाई निष्क्रिय पारिएको, राजालाई अझ साँच्चीकै भन्ने भने गरिएको सम्झौतामाथि बेमानी गरियो। यो कुरा नेपाली जनताले अब छर्लङ्ग बुझिसकेका छन्। अब यो यिनीहरूले चाहेर, ऐरे गैरेले चाहेर केही हुनेवाला छैन। नेपाली जनता स्वतस्फूर्त ढङ्गले आएर शान्तिपूर्ण ढङ्गले चाहिँ राजाले पनि यस्तो राजाको विषयमा नेकपा एमाले स्पष्ट धारणा नबनाउँदाखेरि र लुम्बिनीमा राजालाई चाहिँ भ्रमण गर्नका निमित्त, राजालाई चाहिँ त्यहाँ घुमाउनका निमित्त जुन कार्यक्रम तय गरिएको छ, त्यसमा एमालेकै नेताले चाहिँ संयोजकत्व गर्नुभएको छ, त्यसले तपाईँले कस्तो भने यो स्वाभाविक ढङ्गले यो सकारात्मक पक्ष हो, किनभने हिजो जुन प्रकारले केही मुठीभरका नेताले जनतालाई अझ तिनकै दलका कार्यकर्तालाई गुमराहमा राखेर रातारात तपाईँको 81% भन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुकमा एक झन्डै ओमकारसहित 91% चाहिँ तपाईँ 93% हिन्दूहरू भएको मुलुकमा, तपाईँको चाहिँ ओमकार परिवार भएको मुलुकमा धर्मनिरपेक्षता घुसाए नि,
त्यो कोही कसै स्वयं तपाईँको सुशील कोइरालाले मलाई थाहा भएन कसरी आयो भन्ने परिस्थिति सिर्जना गरेर जसरी धर्मनिरपेक्षता लादियो, जसरी संघीयता लादियो, यो जस्तो नेपाल जस्तो एउटा सानो मुलुकलाई चिरा चिरामा चिरेर सात टुक्रामा विभाजित गरियो होइन, कार्यकर्ता भर्ती केन्द्र बनाउने चाहिँ नि थलोको रूपमा संघीयतालाई लियो, अनि यो आयातित गणतन्त्र जहाँ चाहिँ अपराधीकरण, जहाँ भ्रष्टीकरण, जहाँ चाहिँ नि तपाईँको षड्यन्त्र, जाल, जेल, किङडमवादी जुन प्रकारले भइरहेको छ त्यसलाई चाहिँ नि केही मुठीभरका मान्छेले लिनका लागि गरेका थिए, अब तिनले तिनका स्वयं तिनका कार्यकर्ताले पनि यो कुरा बुझिसकेपछि अहिले धमाधम राजालाई सम्झिरहेका छन्, राजालाई स्वागत गर्नका लागि संयोजक बनिरहेका छन्, राजालाई स्वागत गरिदिनका लागि अपिल गरेका छन्, राजाको दर्शन भेटका लागि बिन्ती पत्र चढाएका छन्। त्यसैले यो मुलुक सम्हाल्नका निमित्त, यो मुलुकलाई अक्षुण राख्नका निमित्त राज संस्था अपरिहार्य आवश्यकता हो, यो रहर होइन। हस्, धन्यवाद, थ्याङ्क यू।